या ताली नहीं, या नहीं, ताली बजा की महिला। ताली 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 ताली। मंगोल नेशनल आर्मी को पांचवाड़ा क्रांति जल्दी से अब शुरू होता है। हमारा प्रमुख अतिथि बुद्धलाल मेचेजीले आज को यस मंगोल नेशनल अर्गनाइजेशन जिला सभा भोजपुर को खुला सभालाई चाहिँ बत्ती प्रज्वलित गरेर हाम्रो कार्यक्रमलाई एउटा औपचारिकता दिनुहुन्छ अथवा यस कार्यक्रमलाई चाहिँ उद्घाटन गर्दै हुनुहुन्छ र हामीले यो हाम्रो पाँचवटा क्रान्तिको एउटा प्रतीक हो। तथै म एउटा जानकारी गराउन चाहन्छु आदरणीय जिल्लावासी, यहाँ मानव अधिकार छैन, यहाँ लोकतन्त्र छैन, हामी लोकतन्त्र चाहन्छौँ। त्यो लोकतन्त्र होइन, यो लोकतन्त्र त हात्तीको देखाउने तारा जस्तो मात्रै हो, यसलाई बाहुने लोकतन्त्र भन्छ। यो बाहुने लोकतन्त्र हो, यो बाहुने मानव अधिकार हो, यो संविधान पनि बाहुने संविधान हो। हामी संविधान चाहन्छौँ मङ्गोलको मूलवासीको, हामी आफ्नो संविधान आफै लेख्छौँ, हामी आफ्नो देश आफै बनाउँछौँ, हाम्रो आफ्नो कानुन हामी आफै लेख्छौँ। कुनै बाहुन क्षेत्र हामी हराउँदैनौँ, यिनीहरूलाई खेताला लगाउँदैनौँ, हामी सक्षम छौँ, हामी पढे लेखेका छौँ, हामी बुद्धिजीवी छौँ, तिनीहरूलाई हामी हराउँदैनौँ यो देशको संविधान कस्तो हुनुपर्छ भनेर। लोकतन्त्र हामी चाहन्छौँ, त यो बाहुने लोकतन्त्रको हामी हिजोको दिनमा मठबार माओवादी भनेर लड्ने पनि सुख्यो कि कहिलेखि रौपाली रुपाली पश्चिमाली मङ्गलहरू थिए आफ्नो अधिकार र अस्तित्वको लागि मङ्गलहरूले प्राण दिएका प्राण जाला त आफ्नो अधिकार छोड्ने छैनन् लागिरहेको होला कता कता उगेर बसिरहनु भएको थियो हिजोसम्म बाहुनवादी सत्ताबाट कोटाको भिक्षा खाएर तन्न अगाएर उगिरहनु भएको बेला यो हाम्रो आवाजहरू आउँदाखेरि कता कता सिस्टोले छुए जस्तो भइरहेको होला, तपाईँहरूले सिस्टोले हानिरहेको जस्तो भइरहेको होला। तर यो सत्य आवाजहरू हामीले सत्य आवाज ओकल्नको लागि डराउनु पर्दैन भन्ने हाम्रो चेतले भनेको छ, हाम्रो चेत खुलिसकेको छ। अब हामी हाम्रै झन्डा मुनि हाम्रै आवाजहरू निर्भीकताका साथ ओकल्नेछौँ, किनकि तिमीले बोकेको झन्डाले हामीलाई न्याय गर्न सकेन। हामी चुनावी ताका मात्रै अटाउने, अरू बेला दुर्व्यवहार गर्ने हामी त्यस्तो खालको व्यक्तित्व होइन। यो देशको हामी मालिकहरू, तिम्रो हैकमी शासनको विरुद्ध हामी आगोको लक्का भई खानिनेछौँ। अब हामीले देशभरि 75 जिल्लामा पेट्रोल छर्किसकेका छौँ र अब लाइटर हाम्रो साथमा छ, आगो लगाउने या नलगाउने त्यो हाम्रो हातको कुरा हो। मान्छेको दासै पाउने अधिकारलाई, बोल्न पाउने अधिकारलाई कुण्ठित गरिनुहुन्न। सत्य कुरा बोलिनुपर्छ, सत्य कुरा लेखिनुपर्छ र सत्य कुरा आम जनतामा पुर्याइनुपर्छ। अब छ भन्दैमा, अब जनता छ भन्दैन, भन्दैमा पढ्न जान्दैन भन्दैमा उसलाई हियाउने र उसलाई मन परि गर्ने अधिकार तिमीलाई छैन बाहुन सरकार। हामीले तिमीसँग बन्दुक बन्दुकसँग पिउन खोजिरहेका छैनौ, त्यो अवस्था नआओस् भन्ने हाम्रो पनि कामना हो। तर बाध्य भयो भने हामी कुण्ठा साधेर बसिरहन बाध्य हुने छैनौँ। त्यसैले आदरणीय भोजपुरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँका सिडीले हामीलाई तर्स्याउन खोज्नुभयो, तर तपाईँले चेत होस्, हाम्रो बोल्ने अधिकार अझै पनि तपाईँले निमोट्न खोज्नुभयो भने तपाईँको बाँच्ने पाउने अधिकार पनि हामी खोज्दैछौँ। किनकि हिजोसम्म हामी मर्न तयार थियौँ, त्यही भएर हाम्रो पुर्खाहरू ब्रिटिससम्म गए, मर्नुको लागि गएका हुन् त्यहाँ। तर
अब हामी मार्न पनि त अगाडि बढ्नु पर्छ भन्ने मेरो चित्त बनिसकेको छ। हामीले हाम्रो आवाजहरू उहाल्दाखेरि तपाईँलाई किन पिराउनु? तपाईँको हिजोको जस्तो अब शासन चल्दैन। अब हाम्रो यो देश हामी आफै विकास गर्नेछौँ, समृद्धि बनाउनेछौँ, हामी आफै सक्षम बन्नेछौँ। हामीलाई सक्षमताको टर्रा नारा नदिनु होला मित्रहरू, हाम्रो आग्रह छ। त्यसैले अब भोजपुरका मूलवासी मङ्गलहरू, तमाम मङ्गलहरू, त्यो काङ्ग्रेसको, त्यो माओवादीको, त्यो एमालेको झन्डा मुनि किक्रिक्क परेर नबस्नु होला। आफ्नो आवाजको लागि, आफ्नो अधिकारको लागि तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा मुनि गोलबन्द हुन हामी आग्रह गर्दछौँ। तपाईँहरू माओवादी राज्य सत्ताको भरौटे भएर त्यहाँ बस्नु सुहाउँदैन, जिउ जिउ गर्दै नबस्नु होला, कहिले छरछर खाउला नभन्नु होला। किनकि हामीले देखिसक्यौँ, पटक पटक देखिसक्यौँ, माओवादी जनयुद्धदेखि त्योभन्दा पहिलादेखि हामीले उसले विकास गरेको यो देश देखिसक्यौँ। हाम्रो देश आज कष्टमा परिणत भएको छ, विश्व कहाँ पुगिसक्यो, हामी कहाँ छौँ, हाम्रो धरातल कहाँ छ हेर्नुहोस्। र आफूलाई जान्ने सुन्ने हुँ भन्नेहरूले, लुट्नेहरूले आज यो देश कहाँ पुर्याए? हामीले बाहुन क्षेत्रले त्यसै देश लुटेर भनेको होइनौँ। अख्तियार अनुसन्धान आयोगले यदि निष्पक्ष रूपले छानबिन गर्ने भने यो सबै बाहुन क्षेत्रले जेलमा हटाउँदैन। तर आज उसले घुसखोरले बनाएको त्यो सुन्दर महलहरूमा ऊ लुक्ने, ठुल्ठुलो पहरा लिएर लुक्ने ठाउँ बनेको छ। तर भोलि त्यही पहराभित्र उसको मृत्यु हुनेछ। हिटलरी शैलीमा यो जनताले उठेर उसलाई मृत्युदण्ड त्यही भित्र दिनेछ। भारतको सर्वोच्च अदालत अर्थात् सुप्रिम कोर्टले हिन्दू धर्म होइन एउटा हिन्दूवाद हो भनेर प्रमाणित गरिसकेपछि भारत सदा सदाको लागि धर्म निरपेक्ष राष्ट्र भएको थियो। हिन्दूवाद हो भनिसकेको छ, अर्थात् मार्क्सवाद, माओवाद, लेनिनवाद एक प्रकारको राजनीति गर्ने विचारधारा जस्तै, यो पनि एउटा राजनीतिक विचारधारा हो। अर्थात् कसको राजनीति गर्ने विचारधारा भन्दा यो बाहुन क्षेत्रहरूको राजनीति गर्ने तरिकाबाटै हो भनेर भारतको सर्वोच्च अदालतले फैसला गरिसकेको अवस्था छ। र त्यो राजनीति गर्ने एउटा तरिकालाई हामीलाई धर्म भनेर हाम्रो सोझा साझा मङ्गलहरूको गिरीमा लिनु गरेर हामीलाई उल्लो बनाइरहेको स्थिति छ। असल रूपमा हिन्दू भन्ने शब्द हिब्रो भाषाहरू अर्थात् इरानीहरूले राखेको शब्द हो। अर्थात् अहिलेको पाकिस्तानको सिन्धु नदीको किनारामा बसोबास गर्नेहरूलाई खास गरी सिन्धु भन्ने शब्द इरानीको चाहिँ त्यो स्वरबाट सोको उच्चारण ह हुने हुनाले हिन्दू भन्ने चाहिँ शब्द त्यहाँबाट सुरु भएको थियो। जब बाहुन क्षेत्रीहरू इरानमा 500 वर्षसम्म इरानीहरूको देश लुटेपछि उनीहरूले त्यहाँबाट लखेटेको थियो, लखेटिँदै आउँदाखेरि सिन्धु नदीका मोहनजोदारो र हरप्पा भन्ने सभ्यता, जुन द्रविड मूलका मङ्गोलहरूको सभ्यतालाई नष्ट गर्दै बाहुन क्षेत्री त्यो ठाउँमा आएर बसोबास गरिरहेको सन्दर्भमा, त्यो पहिलाका उनीहरूको देश लुटेको त्यो इरानीहरूले खोज्दै आयो, त्यो लुटेराहरू कहाँ गएर बसोबास गरेछ भन्दा सिन्धुमा गएर बसोबास गरेछ, अर्थात् हिन्दू भनेर भनिएको थियो। त हिब्रो अर्थात् इरानी भाषामा शब्दमा हिन्दू भनेको खास गरी त्यसको अर्थ भनेको लुटेरा, धुर्त, बैमाने, अविश्वासी, जादुगर, फटा भनेर चाहिँ भनिन्छ। हिब्रो भाषामा चाहिँ हिब्रोहरूले दिएको त्यो शब्दको अर्थ चाहिँ त्यो हो। र यसको चाहिँ वास्तवमा चाहिँ बाहुन क्षेत्रीय धुर्त, फटा, लुटेरा भनेर हामी भनिरहेका छौँ, त्यसको अर्थबाट पनि यस साबित हुन आउँछ। र यसको ज्वलन्त उदाहरणको लागि आज पनि अरबियन मुलुकमा हाम्रो मान्छेहरू गएर चाहिँ कारोबार काम गर्ने समयमा मामलामा तपाईँको धर्म के हो भनेर सोध्यो भने हिन्दू धर्मावलम्बी भन्नुभयो भने तपाईँलाई विश्वास गर्दैन उनीहरूले, किनकि हिन्दूको असली अर्थ उनीहरूलाई मात्र थाहा हुन्छ। त बाहुन क्षेत्री वास्तविक रूपमा लुटेरा भएको कारणले उनीहरूले यो देशमा हिन्दू राष्ट्र बनाएर राख्यो। हिन्दूहरूको राष्ट्र भनेको हिन्दू भन्ने देश, हिन्दू भन्ने शब्द लुटेरा भएको कारणले हिन्दू देश भनेको लुट्ने, ढाँट्ने, छल्ने, विश्वासै नगर्ने, अविश्वासीहरूको सुवास गर्ने देश हो भनेर हामी मङ्गोलहरूको देशलाई बाहुन क्षेत्रीले लुटेराको देश भनेर विश्वलाई चिनायो। गाई हाम्रो मासु हो भनेर नारा जुलुस लगाइरहँदा फेरि केही सुरक्षा कर्मी मित्रहरूले यो साम्प्रदायिकता भयो भनेर उहाँले भन्नुभयो। तर उहाँहरूका प्रमुख
अर्थात् अहिलेका गृहमन्त्री शक्ति बस्नेतलाई पनि सोधे हुन्छ, हिजो तथा कथित यहाँ मङ्गल मनाउने क्रान्तिमा मङ्गल मनाउने एउटा अभियानमा चाहिँ उहाँले शक्ति बस्नेतहरूले खुलेआम गाई गोरु काटेर चाहिँ खाइरहेको थियो। त्यतिखेर उसले खाँदाखेरि चाहिँ उसको आमा सम्झेन। अहिले हामीले त्यो गाई गोरु काटेर खाँदाखेरि चाहिँ उनीहरूलाई साम्प्रदायिक भयो। नेपालको इतिहासमा पहिलो राजनीति दल मङ्गोल नेसनलिस्ट मात्र हो भनेर तपाईँहरूले बुझ्नुपर्छ र इतिहास तपाईँहरूले खोजेर तपाईँहरूले बुझ्ने कोसिस गर्नुपर्छ। त्यसो भए कारणले यो सङ्गठन कसैलाई कसैको सम्पत्ति लुटेर कसैले ज्यान मारेर कसैलाई अपाङ्ग बनाएर कसैको छोराछोरी बाबुआमा टुरेर त्यहाँ टुरा अपाङ्ग र सन्तानविहीन बनाएर ल्याएको यो राजनीति सङ्गठन जन्मेको यो झन्डा र यो सङ्गठन होइन। यसले नेपाल मात्रै होइन विश्वकै एउटा नयाँ फिलोसफी बोकेको छ यो मङ्गल नेसनल सेन डाक्टर गोपाल गुरुङले जन्माएको यो राजनीति दल। त्यसो भएको कारणले यो झन्डा एउटा चुसोबाट अर्को चुसो फुकेर गएको निलो छ यो आकाश जस्तो। मङ्गल नेसनल सेन यो आकाश जस्तो शान्ति चाहन्छ। बिचमा एउटा तारा छ, त्यो तारा जसरी छ त्यसरी मङ्गल शान्तिपूर्ण त तारा जस्तो चम्कन चाहन्छ भन्नेले इतिहास बोकेको छ। जुन रातो मुनितिर छ यसको एक चोसोबाट अर्को चोसो फुकेर गएको छ र बिचमा एउटा जुन खुकुरी राखिएको छ र यो रातोको अर्थ हाम्रा पुर्खाहरूलाई फर्स्ट वारदेखि सेकेन्ड वारसम्म विदेशमा विदेशी बाहुन क्षेत्रीहरूले युद्धमा होमाएर 25 लाख जति हाम्रो पुर्खाहरू मारिएको छ, त्यो पुर्खाहरूको रगत चोमालुङमा अर्थात् सागर माथाको टुप्पोबाट पोखाइएको भएदेखि तराईको समतर भूमिसम्म रातो सिन्चित हुने रगत थियो, त्यो रगतको प्रतीक हो यो। त्यसैले यो उकालो फर्केको खुकुरी छ, यो खुकुरीले शान्तितिर चाहिँ शान्तिपूर्ण चाहिँ उसले अङ्कित गरेको छ। मङ्गोल नेसनल चाहिँ शान्तिपूर्ण र शान्ति चाहन्छ, तर यो हतियार संसारको अत्याधुनिक हतियारको अगाडि पनि वीर गोर्खा हाम्रो पुर्खाहरूले यो हतियारसँग चाहिँ ठुल्ठुलो शत्रुहरूसँग चाहिँ जुझेको लडेको हतियारको यो प्रतीक हो। यहाँको बाहुन क्षेत्रीले यो नसोच्नु भारतबाट र केही माओवादीको नाममा बेल्जियमबाट लिएको हतियार गोली पड्किएर सकिएपछि फेरि भोजपुरै हतियारको खुकुरीले भाव नलाग्ने चेष्टा नदेखाउनु होला। त्यसले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने कुरा यो संसारको हतियारको अगाडि लडेको एउटा हतियार एउटा खुकुरी हो र यो वीर गोर्खाको हतियार हो। यो शान्ति चाहन्छ र शान्तिपूर्ण यदि भएन भने यो उद्योग घाँटीतिर पनि फर्कन्छ अब आउँछ त्यो। त्यसो भएको कारणले हामीले चाहेको शान्तिपूर्ण कलम र विचारको लडाइँ कथा लेखिदिनु म त डोटो गरौँले। यो धनकुटामा पहिला चाहिँ पूर्वमा चाहिँ त्यहाँ अदालतहरू थिएछ, साह्रो मुद्दा पऱ्यो भने त्यहाँ हिँडेर आउनुपर्ने रहेछ। धरानदेखि धनकुटा चाहिँ एउटा बाहुन पाखे वकिल गर्ने एउटा बाहुन थिएछ, त्यो धनकुटामा चाहिँ बदम पनि धेरै पाउँदैछ, त्यो बाहुनले चाहिँ कोर्ट लाउने रहेछ। एकपट्टि गोजीमा चाहिँ त्यो बदमको खोस्टा चौतारातिर खाएर फ्याँकेको बोकेको रहेछ, एकपट्टि गोजीमा चाहिँ भुटेको बोकेँ। त्यसले के गर्छ भने अरू मानिसहरू बाटोमा आउँदैछ भने बदमको खोस्टा फुत्त फ्याँक्ने, आफै मात्रै छ भने मकै टोक्दै हिँड्यो। यस्तो यिनीहरूको चाला यिनीहरूको विचार यिनीहरूको भिजन धर्मनिरपेक्ष भनिन्छ। धर्मसँग धेरै कुराहरू उठ्यो अघि धर्मनिरपेक्ष भनिन्छ, तर यो धर्मनिरपेक्षले फेरि पनि हिन्दूवाद नै लादिएको यो संज्ञा हो यो, किनभने धर्मनिरपेक्ष भनेपछि विश्वमा कहीँ पनि परिभाषा हुँदैन। आज नेपालमा धर्मनिरपेक्ष भनेर तपाईँ हामीलाई चाहिँ फेरि पनि हिन्दूवाद लाद्न खोजिएको छ, किनभने धर्मनिरपेक्ष भनेपछि तपाईँको त्यहाँ कुनै परिभाषाले बाँध्नु हुने थिएन, तर आज धर्मनिरपेक्ष भनेर त्यसको परिभाषा त्यसलाई स्पष्टीकरण अथवा परिभाषा भनेर चाहिँ सनातनदेखि मान्दै आएको धर्म संस्कृतिलाई चाहिँ मान्नुपर्ने भनेर चाहिँ तपाईँ हामीलाई बाध्यतात्मक स्थिति त्यहाँ ल्याएको छ, त्यो संविधान ल्याएको छ। हामी स्वीकार्दैनौँ अब हिन्दूवादी संविधान, हामी स्वीकार्दैनौँ, हामी मान्दैनौँ, हामी जात जाति स्वीकार्दैनौँ र हामी अब हिन्दूवाद स्वीकार्दैनौँ। हिन्दू धर्मै होइन यो, हिन्दूवाद हो। हाम्रा पूर्वका एकजना साथीले भन्नुभयो भारतको 4 जना विद्वानले र नेपालको 1 जना विद्वानले हिन्दू धर्म होइन हिन्दूवाद हो भनेर भनिसकेको अवस्था हो यो।
नेपाल के एकजना विद्वान डाक्टर गोपाल हुनु र भारतको चारजना विद्वान भनेको पूर्व प्रधानमन्त्री जवाहरलाल नेहरू डाक्टर एस राधाकृष्णन थ्रीडी सावरकर र एउटा दलित नेता हुन्छ जसले भारतको संविधान बनाए डाक्टर भीमराव अम्बेडकर यी चारजना महान व्यक्तित्वहरूले उनीहरूको आफ्नो पुस्तकमा लेखि लेख्नु भएको थियो कि यो यो कारणले हिन्दू धर्म होइन यदि हिन्दू धर्म हुन्थ्यो भने त्यहाँ समानता हुन्छ धर्ममा सबै समुदायलाई सबै धर्मलाई सबै जातिलाई त्यो समानताको चाहिँ धारणाले समानताको हिसाबले हेरेको हुन्छ तर हिन्दू धर्ममा समानता छैन त्यस कारणले यो यो धर्म होइन भनेर भनेको छ अघि हामीले नारा दिने क्रममा जुन प्रकारको एउटा बौद्धिक पार्टी बौद्धिक संगठन जो चाहिँ विचारको लडाई लिएर आज आफ्नो मङ्गोल भूमिमा आफ्नो गुमेको भूमि फिर्ता लिनको निमित्त कदम बढाइरहेको संगठनमाथि जुन प्रकारको वाहन प्रशासनले बिथोल्ने दुष्प्रयास गर्यो यहाँका प्रशासन प्रमुखलाई मङ्गोलहरूले गाई हाम्रो मासु हो भन्दाखेरि अलिकति उहाँलाई चित्त दुख्यो होला सायद हाम्रो साथीहरूले भन्दाखेरि मासु भनिदिँदा उहाँलाई चित्त दुख्यो हो कि त त्यो शब्दलाई चाहिँ मङ्गोलहरूको तरकारी हो तिउलो भन्दाखेरि उहाँ पनि उहाँलाई पनि पस्थ्यो होला सायद त सिधै मासु भन्दाखेरि उहाँलाई अलिकति चित्त दुख्यो होला तर उहाँलाई आफ्नो इतिहास थाहा छैन होला कि आर्यहरू गाई गोरुको मासु खान्छन् भन्ने कुरो त्यो कुरा उहाँले पढ्नु भएन कि क्या हो उहाँको पुरैदेवले उहाँलाई सिकाउनु भएन कि क्या हो उहाँहरूको धर्म ग्रन्थमा चारवटा विशेष गरेर चारवटा बलिदानको कुराहरू उल्लेख गरिएको छ त्यो बलिदानहरू के हुन् त्यो उहाँलाई म अध्ययन गर्न अनुरोध गर्दछु गौमेद आसमेद नरमेद एसोमेद यो चारवटा बलि नदिएसम्म बाहुनहरूको कर्मकाण्ड पुरा हुँदैन चारवटा बलि चाहिँ उनीहरूको प्रमुख हुन् यिनीहरू नरमेद भनेको के हो मान्छेको बलि दिन्थे गौमेद भनेको के हो गाईको बलि दिन्थे आसमेद भनेको के हो घोडाको बलि दिन्थे एसोमेद भनेको के हो बोकाको बलि दिन्थे अनि यिनीहरू सबै चिजको घोडाको गाईको गोरुको यी मासु खाने हुन् यिनीहरू आज हाम्रो मङ्गोल भूमिमा बसेर मङ्गोल संस्कृतिलाई तहल नस पारेर बगन फुसे काल्पनिक इतिहास लिएर आज हामीलाई दबाउन खोज्ने यदि तपाईँहरूले हामीलाई दबाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईँहरूले ती आफ्ना धर्मग्रन्थ लेखकहरूले लेखेको धर्मग्रन्थहरूलाई आगो लाएर आउनुहोस् मेटाएर आउनुहोस् यहाँ मोदनास पछिते लेखेको बाहुनले लेखेको केही पुस्तकहरू मसँग छन् यहाँ मोदनास पछित बाहुनले त हिन्दू धर्म धर्म होइन भने लेखेको छ यदि यो मङ्गोलले भनेको हो बाहुनेलाई टाउको दुख्यो होला तर बाहुनले नै के भनेका छन् हिन्दू धर्म होइन हिन्दुत्व हो शोषक सामन्तीको जरा हो भनेर भनेका छन् अनि अर्को बाहुनले यहाँ बाहुनवाद भन्ने पुस्तक लेखेका छन् त्यो बाहुनवाद लेख्ने पुस्तक लेखकले बाहुनहरू मारी खाने हुन् ठरी खाने हुन् भने बाहुनले आफैले लेखेको छ यो पढ्न आउनुहोस् है यहाँ पढ्न आउनुहोस् त्यसपछि आएर 14 वर्षसम्म काशीमा बसेर 14 वर्षसम्म काशीमा बसेर प्राचार्य पास गरेका पण्डित माधव प्रसाद उपाध्यायले के ल्याएछन् भने यहाँ इन्डियाको इतिहासमा 16 शताब्दीका प्रख्यात राजा रन्दीदेवको भान्सामा दिनको 2000 वटा गाईगोरू वध गरिन्थ्यो दिनको 2000 वटा गाईगोरू वध गरिन्थ्यो गाईगोरूको वध गरिन्थ्यो अनि 2000 जना नै पाहुना हुन्थे
अनि त्यहाँ त्यो 2000 वटा गाई गोरुको मासु खाने को थाहा छ? त्यही हिन्दू ऋषि मुनिहरू थिए। अनि 2000 वटा गाई गोरुको मासुले पनि नपुगेर त्यो पाहुनाहरूले त्यो गाई गोरुको मासु नपुगेर त्यो के अरे भान्सेहरूले चाहिँ त्यो आर्यहरूलाई ऋषि मुनिहरूलाई आज मासुले पुगेन तपाईँले सुप मात्रै ग्रहण गरिदिनुहोस् हजुर भनेर उनीहरूले अनुरोध गर्नुपर्थ्यो भनेर लेखिया छ। यस्तो कुराहरूलाई ढाकछोप गर्न जुन प्रकारको दुष्प्रयास हुँदैछ यसले निम्त्याउने परिणाम चाहिँ मङ्गोललाई फाइदै हुनेछ। तर हामीलाई जानकारी भएकोले बाहुन छेत्रीले हामीलाई अब त्यसको विषयमा साम्प्रदायिकको कुरा उठाएर हामीलाई दमन गर्ने कोसिस नगरे हुन्छ। म अब के भन्न चाहन्छु भने हामी मूलवासी मङ्गोलहरूले हाम्रो देशमा आजसम्म जुन प्रकारले आफ्नै भूमिमा हामी दास भनेर बाँच्नु पर्यो, हाम्रो पुर्खाहरूलाई आफ्नै भूमिमा हिजो पशु जस्तो बनाएर बाँच्न बाध्य पारेको इतिहास छ। तर मूलवासी मङ्गोलहरूले दासत्वलाई स्वीकार गरेर बाँच्नु हुँदैन, हामीलाई सुहाउँदैन। त्यसले गर्दाखेरि अब हामीले चाहिँ वीर मङ्गोल जस्तो भएर छाती चाक्लो बनाएर शिर ठालो पारेर हामीले बाँच्नुपर्छ र आउने हाम्रो भावी सन्ततिलाई पनि हाँस्दै खेल्ने एउटा जिउँदो मान्छे जस्तो भएर बाँच्ने, जिउँदो मान्छे जस्तो भएर मर्ने हामीले उनीहरूलाई तुल्याएर हामी अगाडि बढ्नुपर्छ। र हामी यो देशका चाहिँ मूलवासी हौ, हामी आदिवासी र जनजाति होइनौ। र वास्तवमा आदिवासी र जनजाति भन्ने चाहिँ यहाँका हिजो 450 वर्ष अगाडि धोती र जनै मात्रै लगाएर भित्रिएका बाहुन छेत्री चाहिँ वास्तविक आदिवासी जनजाति हुन्। त्यस कारणले गर्दाखेरि अब भोजपुर जिल्लाका सम्पूर्ण मङ्गोलहरूले आदिवासी जनजाति भन्ने शब्दहरूलाई हामीले पूर्ण विराम लाग्नुपर्छ। हामी मूलवासी मङ्गोल हौ, हामी भूमिपुत्र हौ, हामी यही माटोको उत्पत्ति हौ। र यो अब मौसमको कारणले गर्दाखेरि म मेरो आफ्नो भनाइलाई पुरा गर्न सकिनँ। अब आगामी दिनहरूमा फेरि पनि यो कुरालाई म पुरा गर्ने चाहे प्रतिबद्धता गर्दै मेरो दुई शब्द यही टुङ्गा चाहन्छु। जय मङ्गोल!